जेठ बिस गतिको सूचना विभागबाट अथवा नेपाल सरकारले दुई हजार अठहत्तर कात्तिकको बाइस गते राजपत्रमा जा प्रकाशन गरेको सूचनाको चाहिँ एउटा फलोअप सूचना अथवा त्यो चाहिँ त्यसैको फलोअप सूचना मात्रै थियो दुई हजार अठत्तर बा कार्तिक बाइस गतिको राजपत्रमा सूचना निकाल्दा तत्कालीन अवस्थामा नाम टुङ्गिएका पाँचवटा प्रदेशहरू बागमती प्रदेश गण्डकी प्रदेश लुम्बिनी प्रदेश कर्णाली प्रदेश र सुदूरपश्चिमाञ्चल प्रदेशमा दुई मंसिर अठहत्तर एक गतेबाट नयाँ दर्ता हुने सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट अनिवार्य गरिएको थियो भने दुई हजार अठहत्तर फागुन एक गतेबाट नामसारी भएर आउने नयाँ सवारी साधनहरू जुन पुराना सवारी साधन किनबेच भएर नामसारी भएर आउँछ ती सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट अनिवार्य गरिएको थियो भने दुई हजार उनान्न अस्सी जेठ एक गतेबाट नवीकरण गर्न जाँदा इम्बोस नम्बर प्लेट अनिवार्य गर्न गरन भनिएको थियो र अहिले आएको पछिल्लो सूचना दुई हजार उडान उनासी जेठ बिस गतेको सूचना त्यही सूचना अनुसारको कामको अनुगमन गर्ने भन्ने विषयमा आएको अर्थात् आगामी साउन एक गतेबाट हामीले अनुगमन गर्दाखेरि दुई हजार अठहत्तर साल मङ्सिर कार्तिक बाइस गतेको राजपत्रको सूचना बमोजिम दुई हजार अठहत्तर मङ्सिर एक गते पछाडि नयाँ दर्ता भएका सवारी साधन दुई हजार अठहत्तर फागुन एक गते पछाडि नामसारी भएका सवारी साधन र दुई हजार उनाअसी एक ज्येष्ठ एक गतेबाट पछाडि नवीकरण भएका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट जडान भएको छ कि छैन भनेर अनुगमन गर्ने भनिएको हो यसको अर्थ दुई हजार उनासी साउन एक गतेबाट बिहान सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट अथवा पच्चिस लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट लगाइसक्ने भनिएको होइन यो कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु त्यसैले इम्बोस नम्बर प्लेटको यो रेगुलर चाहिँ जुन सेड्युल हो नियमित जुन तारे कार्यतालिका हो त्यो नियमित कार्यतालिकामा ज जसको लागि चाहिँ अन् यो अनिवार्य गरिएको थियो उहाँहरूले इम्बोस नम्बर प्लेट जडान गर्नुभएको छ कि छैन भनेर चाहिँ हामीले अनुगमन गर्ने भनिएको हो त्यसैले पछि साउन एक गते भित्रमा सबै भेहिकलमा इमोस नम्बर प्लेट लगाइसक्ने भनिएको होइन